नमस्ते. नमस्कार. हजुरको शुभ नाम भन्नु. म रमा सिंह. के को लागि आउनु भयो? धर्म भएन भने, संस्कृति भएन भने राष्ट्र बस्दैन भन्ने विश्वको इतिहासले देखाएको छ. हिजो हाम्रो धर्मको रक्षा गर्ने मन्त्रालयका मन्त्रीज्यूले चाहिँ हाम्रो धर्मको विरुद्धमा प्रहार गर्नुभयो. 94% हामी सनातन धर्मावलम्बीहरू छौँ. सनातन धर्मावलम्बीहरू क्रिस्चियन भएनन् भने र क्रिस्चियन होइनन् भने यिनीहरूलाई चाहिँ हत्कडी लाएर जेल लान्छु भन्नुभएको छ. र हामी चाहिँ के भने मन्त्रीज्यूलाई चाहिँ च्यालेन्ज गर्न आएका हौँ. हामी क्रिस्चियन होइनौँ, हामी हिन्दू धर्मावलम्बी हौँ. हामी हत्कडी लाएर जेल जान तयार छौँ. हत्कडी तयार गर्नुहोस् भन्नको लागि आएका हौँ. जस्तै सुदन किराती विरुद्ध, उहाँको अभिव्यक्ति विरुद्ध बोल्नुभयो. अब यो आन्दोलन अब कसरी अगाडि बढ्छ? अब यो हाम्रो राजीनामा देला होइन, धर्मगुरुहरूले आयोजना गर्नुभएको आन्दोलन हो यो, होइन अभियान हो. अब हामीले चाहिँ म व्यक्तिगत रूपमा समर्थन र सहयोग गरेका हौँ, किनभने हामी सबै हिन्दू हौँ होइन. त्यसले गर्दाखेरि उहाँले जस्तो जिम्मेवार पदमा बसेको मान्छे होइन, नेपालको सरकारको चाहिँ एउटा मन्त्री जस्तो मान्छे, त्यो मन्त्री जो चाहिँ संस्कृति मन्त्री पनि हो, त्यस्तो व्यक्तिले र अर्को कुरा यो चाहिँ हाम्रो धर्मसापेक्ष राष्ट्र हुनु हुँदैन, धर्मनिरपेक्ष राष्ट्र हुनुपर्छ भनेर उहाँले चाहिँ धर्मनिरपेक्ष राष्ट्र बनाउनु भएको हो. धर्मनिरपेक्ष राष्ट्र भनेको के किरात के अरे क्रिस्चियन धर्मलाई मात्रै समर्थन गर्ने धर्मनिरपेक्ष राष्ट्र हो त, होइन नि. उहाँले चाहिँ हिन्दू राष्ट्र हुँदाखेरि धर्मसापेक्ष राष्ट्र हुँदैन भन्ने, तर अहिले उहाँहरू क्रिस्चियनिटीको प्रचार प्रसार गर्दै हिँड्ने गर्दाखेरि त्यसको विरोध गर्नको लागि चाहिँ हामी यहाँ आएका हौँ. उहाँले त्यत्रो जिम्मेवार पदमा बसेर यसरी एउटा मात्रै धर्मको पक्षमा लबी गर्न मिल्दैन. यदि उहाँले एउटा मात्रै धर्मको पक्षमा लबी गर्ने हो भने उहाँले राजीनामा दिएर सडकमा आउनुपर्छ र आम नागरिक जस्तो गरी लबी गर्नुपर्छ. यो ठाउँ रोज्नुभयो आन्दोलन गर्नलाई, यसले त अर्कै सन्देश दिन्छ नि त. यो धार्मिक ठाउँ हो, यस्तो आन्दोलनहरू गर्न पाइँदैन. हामीले आन्दोलन त मन्त्रालय थियो, मन्त्रालय होइन, मन्त्रालय त सिंहदुराभित्र छिर्नु दिएन नि त. हामी जान्छौँ भनेको त्यहाँ निषेधित क्षेत्र घोषित भइहाल्छ नि फेरि. अनि एउटा कुरा दोस्रो कुरा, यो पाशुपत क्षेत्र हो, यो पवित्र ठाउँ हो, यो पवित्र भूमि हो हिन्दूहरूको लागि. पवित्र भूमिमाथि प्रहार भएको छ. हाम्रो धर्म भनेको पशुपति क्षेत्रमाथि प्रहार भएको छ, पवित्र भूमिमाथि प्रहार भएको छ. यही भूमिबाट चाहिँ हामीले उहाँलाई चाहिँ विरोधको आवाज दिनुपर्छ भनेर हामी आएका हौँ. जस्तै एउटा भित्री कुरा यहाँलाई अवगत गराउँ, जस्तै कोषहरूमा, पशुपति कोषहरूमा होइन, जस्तै हामी पशुपति कोष अगाडि छौँ होइन, उहाँ त्यो कोषमा विभिन्न अधार्मिक तपाईँहरूको दाबी अनुसार धार्मिक व्यक्तिहरू मात्रै नियुक्ति गर्नुहोस् भनेर हजुरहरूको माग होइन. हिन्दू जस्तो क्षेत्रमा चाहिँ हिन्दूको मठ मन्दिरमा हिन्दू धर्मावलम्बी या बौद्धको मठ मन्दिरमा बौद्ध धर्मावलम्बी नै नियुक्त गर्नुपर्छ. तपाईँले मुसलमानहरूको मस्जिदमा गएर हिन्दूलाई नियुक्त गर्न सक्नुहुन्छ र गरेर देखाउनुहोस् त, तिनीहरूले भोलि नै फतवा जारी गरेर तपाईँको घाँटी काटिदिन्छ होइन. त्यसले गर्दाखेरि हाम्रो हिन्दूको यो क्षेत्र हो, हिन्दू धर्म र संस्कृतिको रक्षा गर्नको लागि हिन्दू सम्बन्धी ज्ञान भएका योग्य व्यक्ति निर्वाचित हुनुपर्छ, मनोनित गर्नुपर्छ. मैले मलाई गएर भन्दिनँ, किनभने म धर्मगुरु पनि होइन, मलाई हिन्दूको बारेमा त्यति धेरै धर्मगुरु ज्ञान पनि छैन. तर धर्मगुरुका अध्येताहरू, धर्म क्षेत्रका विद्वानहरू उहाँलाई नियुक्त गर्नु पऱ्यो नि त. त्यसको संरक्षण उहाँले गर्न जान्नुहुन्छ नि त, कुन विषयमा कसरी कहाँबाट के गर्ने भनेर होइन. राजनीतिक नियुक्ति भएको छ कि त्यहाँ, त्यो राजनीतिक नियुक्ति हुनु हुँदैन. र त्यहाँ केही क्रिस्चियन मान्छेहरूको पनि नियुक्ति भएको छ, त्यसको चाहिँ हामीले विरोध गरेका हौँ. जस्तै यो कुरा भनिरहँदाखेरि हजुरहरूले अब हिन्दूको लागि, जस्तै हजुरहरूको दाबी सुन्ने हो भने 94% नेपालमा हिन्दू छ, ठिक छ, गभर्मेन्टको स्ट्याटस नै त्यस्तो छ भने अब हिन्दूलाई साँच्चैकै यस्तो प्रहारहरूबाट बचाउनलाई के गर्नुपर्छ? हिन्दूहरू जाग्नुपर्छ. अब यस्तै आन्दोलनले त सम्भव होला र? असम्भव भन्ने कुरा संसारमा केही पनि छैन होइन. हामीले प्रकृतिलाई मात्रै परिवर्तन गर्न सक्दैनौँ, बाँकी कुरा सबै कुरा परिवर्तन हुनसक्छ होइन. अब कसरी परिवर्तन हुन्छ भन्ने कुरा चाहिँ म अहिले भन्न सक्दिनँ होइन. परिवर्तन चाहिँ अब स्टेप बाई हुँदै जान्छ, त्यो परिवर्तन त भएरै छाड्छ. तर हिन्दूहरू जाग्यो भनेपछि, हिन्दू जाग्दा महाभारत पनि भयो, हिन्दू जाग्दा रामायण पनि भयो होइन. अब त्यस्तै कुनै भारत यहाँ हुनसक्छ. त्यस कारण हामी हिन्दूहरू बिस्तारै जाग्दैछौँ. जागिसकेपछि के गर्नुपर्छ हजुरको पर्सनल विचार? हिन्दू जगाउनलाई हामी हिन्दूहरूमा
धर्मको भावना भित्र हुनु पर्यो हैन संसारमा धर्मको नाममा ठूला लडाईहरु भएका छन् मुसलमानहरुले धर्मको नाममा सानो सिसिक केही गरे पनि लडाई गर्छन् मान्छेको घाँटी काट्न बेर लाउँदैनन् अहिले इजरायलमा धर्मको युद्ध भइरा छ इजरायल र प्यालेस्टाइन बीचकोमा त्यो युद्ध पनि हामी हेरौं त्यसलाई मनन गरौं अध्ययन गरौं र हामी हिन्दू एक भएर अगाडि आउनु पर्छ हाम्रो धर्म रक्षाको लागि जस्तै धार्मिक मान्छे जस्तै धार्मिक आन्दोलन गर्नुभयो हैन धार्मिक क्षेत्रको लागि अब धर्म त धर्मले त सबैको लागि समान हो नि धर्म भनेको मानव सेवा हो यसलाई कसरी लिनुपर्छ आन्दोलन गर्नै पर्छ भन्ने छ हैन हैन धर्मलाई धर्म सबैको लागि सेवा हो भनेर तपाईले भन्नुहुन्छ भने सुदन किराती जीले हिजो किन त्यो समझिनु भएन उहाँको धर्म क्रिश्चियन होला म उहाँलाई क्रिश्चियन धर्म नमान्नुस् भन्दिन तर उहाँले त्यो पदमा बसेपछि उहाँले क्रिश्चियन म क्रिश्चियन त हिन्दू भन्न पाउनु हुन्न हैन उहाँ क्रिश्चियन धर्म मान्नुहुन्छ उहाँ क्रिसमस मनाउनुस् तर म हिन्दू धर्म मान्छु मलाई पनि मेरो धर्म मनाउने उत्तिकै यहाँ त अवसर हुनु पर्यो नि त प्लेटफर्म हुनु पर्यो नि त तर उहाँ चाहिँ क्रिश्चियन धर्म मान्ने अनि उहाँले चाहिँ आफ्नो पदमा बसेर त्यो पनि जनताले जिताएर पठाएको पदमा बसेर अनि हामीलाई गाली गर्न मिल्छ त मिल्दैन नि त्यो कुरा त हामी त्यसैको विरोध गरेका हौँ के जस्तै राजा हिन्दू राष्ट्रिय अब अरू पोलिटिक पार्टीहरूको कुरा सुन्ने हो भने मिसन 84 भन्छ हजुरहरूको के छ केही छ हाम्रो मिसन 80 मिसन 80 भनेको के भने जुन बेला जे समस्या आइलाग्यो देशमा त्यो समस्या त्यति बेला नै समाधान गर्नुपर्छ के अहिलेको जनताको समस्या लघुवित्त र आर्थिक समस्या जुन जनताको देखिरहेका छन् त्यो समस्यालाई मिसन 84 गरेर पुरा गर्छु भन्दा त जनता मरिसक्छ नि मरेपछि औषधि ल्याएर काहीँ हुन्छ र हुँदैन नि त्यसले गर्दाखेरि हामी देशको आर्थिक सामाजिक राजनीतिक जुनसुकै समस्या हुन् यही मिसन 80 भित्रै समाधान गर्नुपर्छ भने मेरो चाहिँ व्यक्तिगत धारणा छ अब आम हिन्दूवादी या हिन्दू मान्छेहरूलाई के भन्न चाहनुहुन्छ म सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनीहरूलाई र म सञ्चार क्षेत्रमा काम गर्थेँ पहिला त्यो सञ्चार क्षेत्रमा काम गर्दाखेरि मलाई मन पराउने मेरा धेरै फ्यानहरूलाई पनि म के भन्छु भने हामी यो देशमा हिन्दू बौद्ध क्रिस्चियन मुसलमान सबै मिलेर बसेको देश हो होइन भले कोही बढी प्रतिशत कोही कम प्रतिशत थियो होला कहिले पनि धार्मिक दङ्गा भएको थिएन यहाँ अनि यो हिन्दू अधिराज्य थियो त्यस्तो राम्रो देशलाई चाहिँ अहिले विखण्डन गर्नेतिर गइरहेको छ आउनुहोस् हामी सबै मिलेर यो देश बनाऊँ यो देशलाई हिन्दू अधिराज्य बनाऊँ र त्यसपछि हामी यो देशका यावत समस्याहरू समाधान गर्न हामी सबैले हातेमालो गर्नुपर्छ यी नेताहरूले केही पनि गर्दैनन् हामी सडकमा जुट्छौँ आउनुहोस् भनेर उहाँलाई यही निवेदन गर्न चाहन्छु हस् त धन्यवाद हस् धन्यवाद